ओके अब तपाईँ यहाँ हुन्छ नि अहिलेदेखि स्लाइडहरू हेर्दै गर्नुहोस् न फेरि देखाइदिनुहोस् भन्नुहुन्छ तपाईँहरूले अनि झ्याउ हुन्छ कि अब हिजो आउनु भएको थियो मलाई सम्भवतः होइन ओके अब हामी एनिमल बिहेभियरमा जान्छौँ एनिमल बिहेभियरमा पनि तपाईँले 1 मार्क्स एक्सपेक्ट गर्नुहुन्छ बेटा बुझिराख्नुहोस् है राइट ओके सो लेट अस स्टार्ट विथ दिस लेट अस स्टार्ट नाउ एनिमल बिहेभियर एभ्रीवन हैज अ बिहेभियर हैन तपाईले पनि बिहेभियर देखाउनुहुन्छ राइट मैले पनि बिहेभियर देखाउँछु सबै अर्गानिजम्सहरूले बिहेभियर देखाउँछन् all the living organisms right they respond है that's called behavior actually right response हुनुपर्छ so the way the animal interacts with the environment the animal will interact with whom with the environment okay with the environment why because there comes the stimuli right stimuli आइसकेपछि यो organismsहरुले के गर्छन् त बेटा यो organismsहरुले के गर्ने रहेछन् त they start what showing the behavior यिनीहरुले behavior देखाउँछन् है बेटा बुझिराख्नुहोस् है right so that is called as what the animal behavior can also be defined as the change in the activity of the organism's body activity of the organism in response to the external or the internal stimuli stimuli दुई किसिमको हुने रहेछ एउटा एक्सटर्नल हुने रहेछ एउटा इन्टर्नल हुने रहेछ एक्सटर्नल भनेको बाहिरबाट आउने जस्तो हिट लाइट टेम्परेचर हैन इन्टर्नल भनेको चाहिँ हाम्रो बडी भित्रै भएको एन्जाइम्स राइट ओके हर्मोन्स एटसेट्रा भनेर भन्छौँ अर द कम्बिनेसन अफ बोथ दुईटाले गर्दा नि हुन सक्ने रहेछ हैन सपोज तपाईकोमा इन्सुलिन सिक्रेसन भएन के हुन्छ तपाईँ डायबेटिक हुन्छ नि त राइट त्यसले पनि तपाईँको बडीमा चेन्जेसहरू ल्याउँछ नि त हैन त्यही भन्न खोजेको है बेटा ओके साइन्टिफिक स्टडी अफ animal behavior in the natural environment is called as ethology भनेर भन्छौँ स्टडी अफ एनिमल बिहेभियर इज बिन कल्ड एज इथोलोजी रहेछ बेटा के अरे बेटा इथोलोजी रहेछ एन्ड निकोटिन बर्जन युज द टर्म व्हाट इथोलोजी भन्ने टर्म युज गर्ने मान्छे निकोटिन बर्जन हो के अरे बेटा निकोटिन बर्जन रहेछ बेटा बुझ्नु भएन राइट निकोटिन भनेको खैनी भनेको होइन फेरि निकोटिन बर्जन ओके राइट एन्ड Conrad Lawrence LORENTZ भन्ने जस्तो लाग्छ लरेन्स जस्तो लाग्छ मलाई इज बिन कल्ड एज द फादर अफ इथोलोजी भनेर भन्छौँ के भन्छ अरे फादर अफ इथोलोजी भनेर भन्छौँ के भन्छ अरे फादर अफ इथोलोजी भनेर भन्छौँ ठिक छ बेटा This particular terminology has come all the way from Greek word, right? It's been taken from a Greek word, and it's the combination of two of the words. Ethos means habit, custom, or the characters, and logos means study. So it is the study of the habit of an organism, custom of an organism, or the character of an organism. So why do the organisms undergo the process of what is it called? The behavior. They undergo the process of behavior either to get food, either to get shelter, or either to have what the mating part or the reproduction लागि हुन्छ सक्छ any external agent बाहिरबाट आएको मात्र कुरा गर्छौँ ल हामी internal agent को कुरा गर्दैनौँ internal stimuli को हामी कुरा गर्दैनौँ हामी external को कुरा गर्छौँ any external agent that causes a marked effect in an organism is stimuli right okay marked effect भनेको you can mark it you could see it right you could see it clearly the changes that's been occurring okay so that's been called as the stimuli okay beta ठीक छ right heat light temperature may be the stimuli heat light temperature may be what the stimuli are beta बुझ्नु भएको हैन यहाँसम्म ठीक छ okay अब हामी ethology the pioneers in the study of animal behavior for the pioneer studies in the study of animal behavior in the field of animal behavior these three of the people were they were given the Nobel Prize right they were given the Nobel Prize for their incredible work in what the ethology that was Carl von Finch right Nicotin Börjen र Conrad Lawrence भन्ने मान्छे तीनजना मान्छेलाई कम्बाइन वेमा 1937 सालमा सरी 73 सालमा के गरेको छ बेटा के दिएको रहेछ नोबेल प्राइज दिएको रहेछ नोबेल प्राइज त तिमीहरु मध्ये धेरैले पाइसकेको छ अरे हो बेटा तपाईहरु मध्ये धेरैले नोबेल प्राइज पाएको छ अरे हो नोबेल प्राइज पाउनु भएको छ है तपाईहरुले किन तपाईहरुले त बबल काम गर्नु भएको छैन बवाल काम गरेपछि मात्रै नोबेल प्राइज पाइन्छ त्यतिकै पाइँदैन है बेटा बुझिराख्नुस् है अब मलाई अरु थाहा छैन यो मान्छेहरुले गरेको काममा चाहिँ यो कन्ट्रोल लरेन्सको चाहिँ के छ यहाँ के भनेको छ बेटा यो मान्छेले चाहिँ इम्ब्रोलोजीमा काम गरेछ सो यो अर्गानिजम ह्याच हुनुभन्दा अगाडि नै यो मान्छेले के गर्यो तपाईले एउटा अर्गानिजमलाई ह्याच हुनुभन्दा अगाडि नै ह्याच भइसकेपछि इन्स्टेन्टली ह्याच भइसकेपछि तपाईले आफ्नो पछाडी लिएर जान सक्नुभयो भने यिनीहरु जिन्दगीभरि तपाईको पछि लाग्छ भनेर बेटा बुझ्नुस् है तपाईले हेर्नु भएको छ नि एउटा कुखुरा हैन कुखुराले जब अण्डा कोराल्छ हैन अण्डा कोरालिसकेपछि के हुन्छ कुखुराको कोरालिन्छ नि हैन अर्गानिजम बन्छ नि त चिक बन्छ नि हैन सो यसले के छ गरेर यिनीहरुलाई बोलाएर लिएर जान्छ नि हैन अनि यिनीहरुको पछि जहिले पनि के हुन्छ माउको पछि चाहिँ बच्चाहरु हुन्छ नि बेटा बुझ्नु भएको हैन सो दिस इज समथिङ अबाउट ठीक छ बेटा बुझ्नु भएको हैन ओके अब म तपाईहरुलाई कहाँ लान्छु त एनिमल बिहेभियरको क्लासिफिकेसन लान्छु कहाँ लान्छु रे एनिमल बिहेभियरको क्लासिफिकेसन लान्छु
Okay, animal behavior को classification गर्ने हो भने, right? Animal behavior like can be classified into two of the ways. One is called innate or the inborn or the stereotype भनेर भन्छौँ. Innate, inborn, जन्मजातै, बुझ्नु भएको हैन? अर्को चाहिँ learn or the acquired हुने रहेछ, right बेटा? बुझ्नु भएको हैन? Right? And these are genetically controlled. Genetically controlled. Right beta? These are not genetically controlled. छैन बेटा, बुझ्नु भएको भएन? अब तपाईले हेर्नुभयो भने यो जुन चाहिँ के छ, यो जुन चाहिँ इन्नेट अर इनबोर्न द स्टेरियोटाइप छ, यो चाहिँ ओरिएन्टेसन रहेछ, राइट? ओरिएन्टेसन चाहिँ जहिले पनि के हुन्छ बेटा? ओरिएन्टेसन चाहिँ जहिले पनि के हुन्छ? डाइरेक्सन हुन्छ. के हुन्छ बेटा? डाइरेक्सन हुन्छ, राइट? अब यो नन ओरिएन्टेसन अफ द इन्स्टिङ भन्छ, यसलाई नन डाइरेक्सनल भनेर भन्छौँ. नन डाइरेक्सनल भनेर भन्छौँ, राइट? नन डाइरेक्सनल भनेर भन्छौँ है, ठीक छ? अब यो चाहिँ नि अब नट कन्ट्रोल बाइ द जीन्स भने चाहिँ अभियसली इम्प्रिन्टिङ हुन्छ, हेबिचुएसन हुन्छ हैन, राइट? कन्ट्रोल बाइ द जीन होइन नि त यो. हेबिचुएसन भनेको बुझ्नु भएको छ? तपाईहरु मध्ये कुनै कुनै मान्छेहरु चाहिँ र्यापिड फर्म अफ लर्निङ इज कल्ड इम्प्रिन्टिङ. अहिले हामी कुरा गर्छौँ, यसमा मैले कुरा गर्दिन, यो आउँछ अहिले अनि हामी त्यसको विषयमा कुरा गर्न. ठीक छ, यो बुझ्नुभयो? बुझ्नुभयो कि नै? बुझ्नुभएको भएन? ओके, अब हामी के गर्छौँ त भन्दाखेरि बिहेभियरमा एनिमल बिहेभियरलाई हामीले के गरेको थियौँ? दुईटा भागमा बाँडेको थियौँ हैन? एउटा चाहिँ इन्नेट थियो अर इनबोर्न अर दि व्हाट स्टेरियोटाइप थियो. इट इज अल्सो कल्ड एज इनहेरेन्ट, okay, and it's or genetically controlled भनेर भन्छौँ हामीले. इट्स इनहेरिटेड बाइ एन अर्गानिजम फ्रम द पेरेन्ट्स. हाम्रो बाबा र मम्मीकोबाट आएको, राइट? तपाईको हाँसोको कुरा गरौँ न. तपाई हाँस्दाखेरि तपाईको धेरै आफन्तहरूले के भन्छन्? हेर्न हाँस्दाखेरि त बाउ जस्तो देखिन्छ, आमा जस्तो देखिन्छ भनेर भन्छन् हैन, राइट? सो दिस इज बिन जेनेटिकली कन्ट्रोल, राइट? यसलाई जिन्सले कन्ट्रोल गरेको छ. बुझ्नु भएको हैन? यदि यसलाई जिनले कन्ट्रोल गरेको छ, त्यसले गर्दा तपाईले चाहिँ के गर्न सक्नुहुन्न? तपाईको हाँसोलाई परिवर्तन गर्न सक्नुहुँदैन. यो चाहिँ अटोमेटिकली हुन्छ बेटा, बुझिराख्नुहोस् है, ठीक छैन? ओके, बुझ्नु भएन? अब हामी केमा जान्छौँ? लर्न द एक्वायर्डमा जान्छौँ. इट्स नट जेनेटिकली कन्ट्रोल, राइट? इट्स नट बिन ट्रान्सफर्ड फ्रम द पेरेन्ट्स. द अर्गानिजम लर्न्स इन इट्स लाइफ टाइम. आफ्नो जिन्दगीमा यो अर्गानिजमले के गर्छ अरे बेटा? सिक्छ अरे बेटा, बुझ्नुहोस् है? यी सिकेका क्यारेक्टर्सहरू रहेछन् अनि यिनीहरूलाई जिन्सले कन्ट्रोल गर्दैन बेटा, बुझ्नुहोस् है? अब यहाँनिर भेरी इम्पोर्टेन्ट थिङ यो क्वेसन सोधिसकेको छ, व्हाट डु यु मिन बाइ इम्प्रिन्टिङ भनेको छ. इम्प्रिन्टिङ इज ऱ्यापिड फर्म अफ लर्निङ. के अरे बेटा? ऱ्यापिड फर्म अफ लर्निङ भनेर भन्छौँ. कुनै कुनै तपाईँको साथीहरू अथवा तपाईँहरूलाई पनि एउटा क्लु दिने बित्तिकै बुझिहाल्नुहुन्छ कि तपाईँलाई क्या मजाले बुझ्नुहुन्छ कि घरिघरि भन्नु पर्दैन. त्यसलाई चाहिँ हामी के भन्छौँ? इम्प्रिन्टिङ भनेर भन्छौँ. भेरी गुड एक्जाम्पल अफ दिस इज इम्प्रिन्टिङको एक्जाम्पल द मेकिङ अफ द वेब बाई द स्पाइडर्स, द लिटल स्पाइडर, राइट? द न्युली फर्म स्पाइडर, ओके, द यङ्गर स्पाइडर, राइट? यो तपाईँले सिकाउनु पर्छ र तपाईँले कहिले देख्नु भएको छ स्पाइडरलाई स्पाइडरको आमा र बाउले सिकाएको ए बाबु यसरी गर्न, यसरी बुन भनेर भन्नुपर्छ? पर्दैन नि. त्यो ऱ्यापिड फर्म अफ लर्निङ रहेछ बेटा, इम्प्रिन्टिङ भनेर भन्छौँ यसलाई हामीले, बुझ्नु नि, राइट? तर लर्न हो है फेरि यो, राइट? कतिजना मान्छे चाहिँ एकदम छिटो लर्न गर्न सक्छन् नि त. अर्को चाहिँ के छ? हेबिचुएसन. तपाईँहरू अथवा तपाईँहरू मध्येको तपाईँको कतिजना साथीहरूलाई एउटा चिज सरले 10 पटक भन्दा पनि आउँदैन उसलाई. घरि भनी के गर्छौँ हामी उसलाई? हेबिचुएटेड बनाउँछौँ नि त. बुझ्नुभयो नि? हेबिचुएसन चाहिँ के रहेछ? इट्स नट ऱ्यापिड फर्म अफ लर्निङ, इट्स द फर्म अफ लर्निङ, बट के रहेछ? स्लो फर्म अफ लर्निङ रहेछ क्या, राइट? स्लो फर्म अफ लर्निङलाई चाहिँ हामी हेबिचुएसन भन्छौँ. इम्प्रिन्टिङ भनेको चाहिँ ऱ्यापिड फर्म अफ लर्निङ रहेछ. के अरे बेटा? ऱ्यापिड फर्म अफ लर्निङ रहेछ. बुझ्नुभयो? ओरिएन्टेसन भनेको डिरेक्सन हुन्छ, मैले भनेको थिएँ, राइट? डिरेक्सन हुन्छ, अर्गानिजम्सहरू मुभ गर्छन्. काइनेसिसको कुरा गर्दाखेरि इट्स अ ऱ्यान्डम मुभमेन्ट हो यो, ठिक छ? ओके, ट्याक्सिस भनेको डिरेक्सन हुन्छ, राइट? अभियसली ट्रपिजम पनि डिरेक्सन हुन्छ, राइट? बट डिरेक्सन इन टर्म्स अफ वाट? यो प्लान्ट्स हो, त्यसले गर्दा हामी यसको विषयमा कुरा गर्दैनौँ. ट्याक्सिस र काइनेसिस चाहिँ हामीले पढ्नुपर्छ. दुईटा के हुन्? मुभमेन्ट हो. एउटा चाहिँ ऱ्यान्डम मुभमेन्ट हो, राइट? एउटा चाहिँ ऱ्यान्डम मुभमेन्ट नहुन सक्छ, राइट? एउटा चाहिँ डिरेक्सन हुन्छ र एउटा चाहिँ के हुन्छ बेटा? नन डिरेक्सन हुन्छ. बुझ्नुभयो नि यहाँसम्म? चेन्जेस द पोजिसन, right? Changes the position of an organism in a specific direction, right? Position in what? A specific direction. बुझ्नु भएको हैन? काइनेसिस पनि त्यही हो, ट्याक्सिस पनि त्यही हो, ट्रपिजम पनि त्यही हो बेटा, ठीक छ? ओके, अब हामी के गर्छौँ त भन्दाखेरि अर्को स्लाइडमा जान्छौँ, राइट? ओके, हेरौँ. काइनेसिस द बिहेभियर इन विच द organism changes the speed of random movement. Speed of random movement change. So the organisms move very randomly. Okay, speed of random movements and change, which helps them to survive in the environment. You can randomly move to survive. Okay, to survive. Hydra towards the food, right? If you put food in the place where you have hydra, what happens is, okay, so that is it, right? So hydra starts moving the tentacles randomly.
बुझ्नुभएको होइन? सो द्याट इज इट. अर्को चाहिँ taxis is directional movement भनेर भन्छौँ. Directional movement, right? Either organism move towards the what stimuli. यहाँ food भनेको चाहिँ food होइन ल, यो stimuli. के हो? Stimuli, right? If it moves towards the stimuli, then that's been called as the positive taxis. And if it moves away from the, what is it called? The stimuli, then we say it as the what? The negative taxis. And tropism is the growth of the turning moment in terms of the plants. Growth of the turning moments in terms of what the plant is been called as tropism. So we won't be talking about the tropism here. We'll be talking about the kinesis. We'll be talking about what the taxis here, right? So we'll be talking about 28 plus 5, 33 of the taxis, right? So from these taxis, you'll be getting what? One of the question, right? एउटा क्वेशन पाउनुहुन्छ तपाईहरुले बेटा. बुझ्नुभएको हैन? ठीक छ? Okay. Not required. Okay. So let us move into the next slide. Okay, there's a comparison between taxis, kinesis, and what tropism. Okay, this is the movement of an organism or a cell in response to the stimuli. Obviously, the organism will move in response to the stimuli. Movement of organism or cell in response to the stimuli. Movement of the turning moment of an organism in response to the stimuli. Right? बुझ्नुभयो? यो directional छ. यो चाहिँ kinesisले चाहिँ non-directional भनेको छ बेटा हैन. Non-directional भन्न मिल्दैन ल, यो random भन्नुपर्छ. Random movement गर्दाखेरि पनि त हामीले के गर्न सक्छौं? Mean निकाल्न सक्छौं सक्दैनौ? Mean, median, mode भनेर पढ्नु भएको छैन? हो, यो mean निकाल्दाखेरि के हुन्छ त? तपाईको movement त देखिन्छ नि त. The organism moved towards the left or towards the right. Okay, it went above. Okay, that means it went up or it went down. भन्न मिल्छ कि मिल्दैन? मिल्छ नि त हैन, त्यो भन्न खोजेको. अनि यो चाहिँ के हुन्छ रे? Tropism पनि directional हुन्छ रे. Okay, fine, tropism directional हुन्छ. ठीक छ. Like it's been shown by the bacteria, right? It's been shown by the bacteria अरे बेटा, right? Bacteria ले insects ले protista हरु देखाउँछन्. Insects and arthropods देखाउँछन्. Plant and the plant parts देखाउँछन् बेटा. Tropism, kinesis र tropism र taxis बुझ्नु भयो? बुझ्नु भएको भएन? अस्मिता रेग्मी बुझ्यो? अरूले त बुझेको छैन रहेछ. अस्मिता रेग्मीले मात्रै बुझिरहेको छ. ओके, यस, ओके, फाइन. अब हामी के गर्छौं त भन्दाखेरि चाहिँ अब हामी के गर्छौं अरे बेटा? अब हामी नेक्स्ट स्लाइडमा जान्छौं. ठीक छ? ओके. सो टाइप अफ द taxis based on the nature of the stimuli. Nature of the stimuli, stimuli पट्टि जाने अथवा stimuli बाट भाग्ने, त्यसमा बेस गरेर चाहिँ हामीले के गर्दछौं बेटा? 14 वटा चाहिँ के गरेछु मैले यहाँ तपाईहरुलाई चाहिँ नि taxis दिएको छु. सो लेट अस टक अबाउट इट. नाउ एरियोटाक्सिस भनेपछि तपाईलाई के लाग्छ? एयर हो, राइट? एयर होइन. यो भनेको अक्सिजन हो के बेटा? अक्सिजन. द एरोबिक ब्याक्टेरिया, द एरोबिक organism move towards what? We move towards the oxygen. जहाँ हामीलाई के हुन्छ? अक्सिजन भयो भने हाइपोफ्याक्सिया के हुन्छ नि हैन? हामी मर्छौं नि त बेटा हैन? लेख लाग्छ माथि माथि जाँदाखेरि हैन? सास फेर्न गाह्रो हुन्छ भने के अक्सिजनको मात्रा कम्ती भएको हो नि त. सो व्हाट डु यु डु? if you move upward, right? अनि तपाईलाई चाहिँ लेख लाग्यो भने के गर्नुहुन्छ? तपाई झर्नुहुन्छ, राइट? तल अक्सिजन भएको पट्टि झर्नुहुन्छ नि त. तपाईले के देखाउनु भयो? पोजिटिभ एरोटाक्सिस र नेगेटिभ एरोटाक्सिस देखाउनु भयो बेटा. बुझ्नुस् है. अब एनिमोटाक्सिस भनेको छ. एनिमोटाक्सिस भन्ने बित्तिकै एनिमल भनेर याद आउँछ तपाईलाई, राइट? एनिमल, राइट? एनिमल, नो. एनिमल, it's air or the wind, right? So the birds move along with the direction of the wind or against the direction of the what? The wind, right? Okay, some of the butterflies, they are swept away by the wind, right? And some of the butterflies, they move against the what? The direction of the wind. So that is it. What's एनिमोटाक्सिस? पोजिटिभ र नेगेटिभको कुरा गरे. ठीक छ बेटा? अर्को ब्यारोटाक्सिस. barometer भनेको that measures the pressure. हाई प्रेसर भएको जग्गातिर जाने अथवा हाई प्रेसरबाट लो प्रेसर भएको जग्गातिर जानेलाई हामी के भन्छौं? ब्यारोटाक्सिस भनेर भन्छौं. यदि organism move towards the higher what? Towards the pressure, high pressure, then that shows the positive barotaxis. Okay, and if it moves away from the high pressure, then that shows the negative what? Barotaxis. Chemotaxis, chemicals, right? If you put a chemical, right, in or let us say if you put some glucose in the area, let us say, what is it called? In the place where you have got paramecium, right? What happens? The parameciums will come and start eating that particular what? The glucose, right? So positive chemotaxis dekha. But instead of this particular glucose, if you put some HCl or dilute HCl, what will happen? The organisms will move away from HCl, isn't it? Right? So this shows the what are negative, what chemotaxis one was. अर्को चाहिँ तपाईले पहिलो पटक सुनेको हुन सक्छ यो ड्युरोटाक्सिस. ड्युरोटाक्सिस भनेको स्टिफनेस, राइट? तपाई र मेरो फ्लेक्सिबिलिटीको कुरा गरे भने you are more flexible than I am. But there are kids who are 2-3 years old kids who they are much more flexible than you are, right? So यदि flexibility, stiffness बढ्दै गयो भने यसलाई के भन्छ? Positive what? ड्युरोटाक्सिस भनेर भन्छौं. Aged peopleहरुमा चाहिँ aged peopleहरुले के देखाउँछन्? Positive ड्युरोटाक्सिस देखाउँछन्. अनि न्यूली बोर्न organismले चाहिँ के देखाउँछन् बेटा? नेगेटिभ के देखाउँछन्? नेगेटिभ ड्युरोटाक्सिस देखाउँछन् बेटा. बुझ्नुभयो भएन? ग्याल्भेनोटाक्सिस.
galvanotaxis is current, right? Electric current, water current, electric current, right? Beta, right? Okay, electric current. अब इलेक्ट्रिक करेन्ट तपाईले चाहिँ के रे हाइड्राहरु भएको जग्गामा त प्यारामेसियम भएको जग्गामा फिबल करेन्ट लगाइदिनु भयो भने के हुन्छ रे द अर्गानिजम्स विल आइदर मुभ टुवर्ड्स द एनोड अफ द क्याथोड भनेर बुझिराख्नुस् है राइट यसलाई हामी के भन्छौं त पोजिटिभ के भन्छौं पोजिटिभ ग्याल्भानोटाक्सिस भनेर भन्छौं बेटा बुझ्नुभयो हैन राइट तर मलाई कतिपटक यो के रे यो इलेक्ट्रिसिटीले झट्का दिएको छ मलाई इलेक्ट्रिसिटीको तार के रे वायरमा तपाईले किन हालिकिन करेन्ट नलगाइकिन पनि तपाईले यो समात्नुस् भन्नुभयो भने म समात्न सक्दिन राइट मलाई लाख रुपैयाँ दिने म समात्दिन बेटा बुझ्नुभयो हैन राइट ओके सो दैट इज इट भनेको दैट आई एम शोइङ व्हाट द नेगेटिभ ग्याल्भानोटाक्सिस हैन बेटा जियोटाक्सिस इज ग्राभिटी राइट इफ द अर्गानिजम मुभ टुवर्ड्स द ग्राभिटी दैट मीन्स ग्राभिटी कहाँ हुन्छ तल हुन्छ नि हैन सेन्टर अफ द अर्थ तिर हुन्छ नि भनेपछि इफ इट अर्गानिजम मुभ्स टुवर्ड्स दिस देन दिस विल द पोजिटिभ व्हाट जियोटाक्सिस राइट okay movement of earthworm against the soil surface के भनेको यो पोजिटिभ जियो हो कि नेगेटिभ जियो हो कि पोजिटिभ फोटो हो कि नेगेटिभ फोटो के हो भन्नुस् त movement of the earthworm against the soil surface. Hello everyone, are you there? What is B? Negative geotaxis. Okay. रामेश्वर शाहले भनेको नेगेटिभ जियोटाक्सिस एकजना मात्रै मान्छे रहेछ बिचारा क्लासमा रामेश्वर शाह मात्रै रहेछ नेगेटिभ फोटोटाक्सिस अस्मिता रेग्मी पोजिटिभ जियोटाक्सिस शिखा अवस्थी नेगेटिभ फोटोटाक्सिस ओके नेगेटिभ फोटोटाक्सिस सोनिया गिरी स्वीटी शाह राइट ओके ओके यो जहिले पनि के भनेछ सोयल सर्फेस भनेपछि जहिले पनि के हुन्छ बेटा यो के हो पोजिटिभ जियोटाक्सिस हो अवस्थीले मात्रै भन्नुभएको थियो राइट अवस्थीले मात्रै राइट भन्नुभएको थियो तपाईँ लाइटै सोध्दैछ भने तपाईँ किन जियोटाक्सिस भन्नुहुन्छ फोटोटाक्सिस भन्नुहुन्छ तपाईले लाइट भनेको भए पो तपाईले लाइटको कुरा गर्नुपर्छ त पोजिटिभ जियोटाक्सिस शिखा अवस्थीले भन्नुभएको छ अरु सबैले नेगेटिभ फोटो त भन्ने चान्सै छैन बुझ्नुभयो नि द मुभमेन्ट अफ द अर्थ टुवर्ड्स द सोइल सर्फेस भने के हुन्छ त्यसमा towards the soil surface. Hello. Position geo. गम्भीरले पोजिटिभ जियोटाक्सिस भन्यो फेरि नेगेटिभ फोटोटाक्सिस भन्छ विशाल खनाल ओ माई गॉड नेगेटिभ फोटो जन कसरी भयो यार द मुभमेन्ट अफ द अर्थवर्म टुवर्ड्स द सोइल सर्फेस सोयल भन्ने बित्तिकै के गर्नु पर्यो जियो भन्नु पर्यो के जियो नेगेटिभ जियोटाक्सिस फेरि यहाँ आस्था खड्काले पोजिटिभ जियो भन्दैछ हे भगवान नबुझेको कि मैले बुझाउन नसकेको हेलो आस्था जी के को खुसीमा पोजिटिभ जियो हो र शिखा अवस्थी यस अवस्थी शिखा अवस्थी ओके राइट छ नेगेटिभ जियो हो नि ग्राभिटीबाट माथि आएको हैन र यो सोइल सर्फेस यो भन्दा अर्गानिजम कहाँ आउँदैछ सोइल सर्फेस यदि यो हो भने त सोइल सर्फेस यो भन्दै अर्गानिजम यसरी माथि आउँदैछ नि त भने नेगेटिभ भएन यो पोजिटिभ जियोटाक्सिस भने नेगेटिभ जियोटाक्सिस भएन द मोमेन्ट अफ द अर्थ टुवर्ड्स द लाइट भनेको चाहिँ के हुन्थ्यो पोजिटिभ फोटो हुन्थ्यो नि बुझ्नुभएको हैन राइट प्लिज बी भेरी केयरफुल है तपाईलाई क्वेशनमा जे सोधेको छ त्यो चाहिँ इम्पोर्टेन्ट मान्नु पर्यो बेटा बुझ्नुस् है राइट ट्याक्सिस त जे पनि हुन सक्छ नि हाइग्रोटाक्सिस मोइस्चर राइट मोइस्ट जग्गामा बस्ने अर्गानिजम पोजिटिभ हाइग्रोटाक्सिस पनि सोन बाई अर्थवर्म तपाईहरुले पढिसक्नु भयो डेजर्ट एनिमल सोज व्हाट नेगेटिभ हाइग्रोटाक्सिस म्याग्नेटोटाक्सिस म्याग्नेटिक फिल्डले पनि अर्गानिजमहरुको डिस्ट्रिब्युसनलाई के गर्छ बेटा फरक पार्छ भनेपछि इफ द अर्गानिजम मुभ टुवर्ड्स द म्याग्नेटिक फिल्ड देयर शुड द पोजिटिभ म्याग्नेटोटाक्सिस कि इफ दे मुभ अवे फ्रम द म्याग्नेटिक फिल्ड देन वी से इट्स द नेगेटिभ म्याग्नेटोटाक्सिस भन्नु पर्छ बेटा राइट म्याग्नेटोटाक्सिस फोटोटाक्सिस भनेको लाइट अर्गानिजम मुभिङ टुवर्ड्स द लाइट एन्ड अवे फ्रम द लाइट हाम्रो एक्जाम्पल दिए पनि हुन्छ राइट we are what diurnal animals we love to be in light
right? So that's called positive phototaxis भनेर भन्छौँ. And what हामीले negative phototaxis पनि देखाउँछौँ, right? If you go for what the darker region, so we say what the negative phototaxis भनेर भन्छौँ. Sociotaxis भनेको society, right? Society, family, or the group भनेर भन्छौँ, right? Okay, so if you make a house in Kathmandu, where would you make it? Where would you make it? You'll make your house in area where you have got your relatives, right? Relatives-हरु भएको जग्गामा जहाँ तपाईको साथी हुन्छ at least. बुझ्नु भएन? यसलाई हामी सोसाइटी भनेर भन्छौँ एउटा, बुझ्नुहोस् है, right? Sociotaxis, right? But negative sociotaxis has been shown by some of the organisms, like what in your organism हामी के भन्छौँ, solitary animals, एकल काटेहरू, right? एक्लै ढेडोहरू, एक्लै बस्न मन पराउनेहरू. बुझ्नु भएको भएन? So that is it. Okay बेटा? अर्को चाहिँ rheotaxis छ. Rheotaxis भनेको water current. Anadromous fish र catadromous fish को कुरा गर्दाखेरि हुन्छ, right? Anadromous fish-हरु के गर्छन्, right? Anadromous fish-हरु चाहिँ सीबाट कहाँ जान्छन्, रिभरमा जान्छन्. Catadromous चाहिँ के गर्छन्, रिभरबाट सीमा जान्छन्. So they will be moving against and towards the water current. If they move towards the water current, then we say it as positive के भन्छौँ, rheotaxis भनेर भन्छौँ. If they move away from them, then we say it as what, the negative के भन्छौँ, rheotaxis भनेर भन्छौँ. ठीक छ बेटा? Okay, now thermotaxis is heat, right? अहिले भर्खर मैले चाहिँ मैले अघि यो भन्दा अगाडि मेरो स्कुलको क्लास लिइरहेको थिएँ. मैले क्लास कसरी लिएँ भन्दाखेरि मेरो रुमबाट बाहिर, आफू चाहिँ बाहिर थिएँ अनि ल्यापटपहरु चाहिँ कहाँ थियो, भित्र थियो. बुझ्नु भएन? किन मलाई जाडो भइरहेको थियो मेरो रुममा हैन. अहिले चाहिँ म रुम भित्रै छु हैन. सो के भयो अनि उताबाट घाम लागिरहेको थियो भनेपछि आई मुभ टुवर्ड्स द हिट हो नि त हैन. सो दैट आई सो द पोजिटिभ व्हाट, thermotaxis, right? Okay, so if you are getting very hot, if you are feeling very hot, right, during the summers, where do you go? You go to the place where there are ACs, right? Okay, चिसो भएको ठाउँमा जानुहुन्छ नि त. So that is what's negative, what thermotaxis रहेछ बेटा. Thigmotaxis is touch. Some of the organisms, they move away when they are touched. If there is a paramecium, if you touch them, they run away. They show the what? The negative what? Thigmotaxis, right बेटा? But like अर्को चाहिँ के छ बेटा? Like touch me not plant कुरा गर्दा नि भयो हैन. अर्को चाहिँ के छ, तपाईको घरमा कुकुर छ र तपाई 1 महिना 2 महिना पछाडी तपाई घरमा आउनुभयो अथवा 10-15 दिन पछाडी घरमा आउनुभयो भने के हुन्छ बेटा? तपाई एकसँग लुटुपुटु गर्दै आउँछ अनि तपाईले अझै यसको के रौंलाई खिलाइदिनु भयो भने के हुन्छ बेटा? तपाई माथि नै चढ्न आउँछ बेटा. बुझिराख्नुस् है. So it shows the what? The positive के छ बेटा? Thigmotaxis, right? Okay, so this is something. Okay, magnet को examples are magnetic field बाट पनि organisms को distribution हुन्छ के. कुनै organisms हरु more magnetic field भएको पट्टि पर्छ नि त. त्यही भन्न खोजेको. Okay, so these are the के 28 भएको भएन, 28 वटा भएको भएन हैन. 14 plus 14 is equals to कति भयो, 28 भएन. Okay, fine. अब हामी अर्कोमा जान्छौँ. Based on the types of taxis based on the movement of the organismहरु कसरी मुभ गर्छन् त, यसको बेसिसमा पनि के रहेछ त, हामीसँग 5 वटा taxisहरु रहेछन्. So first is clinotaxis भनेर भन्छौँ. Clinotaxis occurs in the organisms with receptor cells. Okay, they have got receptor cells but no sense organ. They don't have the sense organ to be present. They have got only the receptor cells to be present. Okay, so these are the lower group of organisms भन्दाखेरि पनि भयो बेटा, right? The organism moves sideways, right? ZIGZAC, zigzag, ZAK होला, zigzag मुभ हुन्छ. यदि यो अर्गानिजम चाहिँ, यदि यो रातो पार्ट मैले जुन चाहिँ लेखिरहेको छु यो चाहिँ के हो, स्टिमुलाई हो भने, राइट? यदि यो चाहिँ के हो, स्टिमुलाई हो भने तपाई र हामी त कस्तो छौं, तपाई र हामी त भेरी सिम्पल छौं. हामी त के हो, हामी त अर्गन सिस्टम ग्रेड अफ अर्गनिजम भएको अर्गानिजम हो. तपाई र म भएको चाहिँ हामी यसरी जान्थ्यौं यहाँ, अनि हामीलाई यो चाहिएको स्टिमुलाई छ भने हामी के हुन्थ्यो बेटा, त्यहीँनिर रोकिदियौं. तर यहाँ चाहिँ के रहेछ, यहाँ चाहिँ यो अर्गानिजम चाहिँ यस्तो छैन भने चाहिँ यो अर्गानिजम यति नै डिस्टेन्स के हुन्छ रे, यति नै डिस्टेन्स यता आउँछ, यति नै डिस्टेन्स यता आउँछ, राइट? फेरि फर्किन्छ, फेरि आउँछ, फेरि फर्किन्छ, फेरि आउँछ, अल्टिमेटली के गर्छ बेटा, यसले जिरोराइज गर्छ बेटा. यसलाई हामी जिगज्याग मुभमेन्ट भनेर भन्छौँ, राइट? अझै बेटर आन्सर फर दिस इज अनड्युलेटिङ मुभमेन्ट भनेर भन्छौँ. के भन्छ रे, अनड्युलेटिङ मुभमेन्ट भनेर भन्छौँ. के भन्छ बेटा, अनड्युलेटिङ मुभमेन्ट भनेर भन्छौँ. बुझेन? बुझ्यो? आम्मा यही टेलोट्याक्सिस भनेको यो बहिनी अघि नै सोधिसकेको छु, टेलोट्याक्सिस भनेको के हो भनेर. ट्रोपोट्याक्सिस भनेको ट्रपिकल एरिया, राइट? ट्रपिकल एरिया भनेको के हो, प्लेन एरियाज, राइट? ओके, इट इज बीन शोन बाइ द बाइलेटरल सिमेट्रिकल अर्गानिजम्स. बाइलेटरल सिमेट्रिकल अर्गानिजम भनेको के न भन्नुस् है फेरि ल, right? The organism that can be divided into two equal halves is called as what, bilateral symmetrical organism भनेर भन्छौँ हामीलाई. के भन्छ रे, bilateral symmetrical organism भनेर भन्छौँ. ओके, बुझ्नु भएको भएन?
बाइलेटरल सिमेट्रिकल अर्गानिजममा देखाउनु रहेछ हियर द अर्गानिजम मुभ इन अ स्ट्रेट लाइन एक्ज्याक्टली तपाईँलाई भन्ने हो भने तपाईँ बुझ्नै चाहनुहुन्छ भने यसको यसको चाहिँ के हो मधेसको बाटोहरू के हुन्छन् स्ट्रेट लाइन हुन्छ नि होइन स्ट्रेट हुन्छ हुँदैन राइट सो बटरफ्लाई इज टुवर्ड्स द सन यिनीहरू लाइट देख्ने बित्तिकै यिनीहरू के हुन्छ बेटा स्ट्रेट लाइनमा हिँड्छ बेटा बुझिराख्नुहोस् है सो प्लिज बी भेरी भेरी केयरफुल ठिक छ यो बुझ्नुभयो राइट ओके यहाँ चाहिँ के हुँदैन त यो अर्गानिजम्सहरूमा चाहिँ के हुँदैन बेटा जिगज्याग चाहिँ हुँदैन बेटा प्लिज बी भेरी भेरी केयरफुल है राइट पहाडको बाटो जस्तो हुँदैन यो राइट यो के हुनेछ स्ट्रेट लाइन हुनेछ के हुन्छ बेटा स्ट्रेट लाइन हुनेछ बुझ्नुभएको भएन ठिक छ यहाँसम्म अर्को के छ अघि तपाईँको साथीले सोध्दै हुनुहुन्थ्यो टेलोट्याक्सिस भनेको के हो भनेर टेलोट्याक्सिस भनेको के हो इट इज सोन बाई द बाइलेटरल सिमेट्रिकल अर्गानिजम अगेन कहाँ पुग्यो इट इज बिन सोन बाई के अरे बेटा बाइलेटरल सिमेट्रिकल अर्गानिजम्सले देखाउने रहेछ द मोमेन्ट अकर्स इन वान डिरेक्सन वेयर द इन्टेन्सिटी अफ द स्टिमुलाई इज स्ट्रङ्गर अब यति नै मात्रै हुँदैन होला तपाईँहरूले अलिकति डिफ्रेन्ट प्रकारले पढ्नुपर्ने हुन्छ राइट सो त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ दुईटा अथवा दुईटाभन्दा बढी स्टिमुलाईले यदि अर्गानिजमलाई एकैपटक विथ द सेम इन्टेन्सिटी के गरे भने एक्ट गरे भने द अर्गानिजम विल मुभ इन वान अफ द डिरेक्सन है बेटा द्याट मिन्स प्रायोरिटी विल बी गिभन टु वान है बेटा बुझ्नुहोस् है सपोज तपाईँहरू मध्ये कसैले मलाई फोन गर्नुभयो राइट मलाई फोन गर्नुभयो भनेपछि फोन टेलोट्याक्सिस भनेको टेलिफोन भनेर पढाउँछु मैले खास टेलोट्याक्सिस भनेको के बेटा टेलिफोन टेलिफोनमा